नेपाली कांग्रेस भित्रै असन्तुष्टि, हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याइएको सरकारको प्रष्टीकरण। नेपालमा सवारी दुर्घटनाबाट हुने मानवीय क्षति विकराल समस्या, पछिल्ला 3 वर्षमा 8,000 भन्दा बढ़ीको मृत्यु भएको प्रहरीको तथ्याङ्क। विधानसभा निर्वाचनमा भाजपाको सफलतापछि भारतमा प्रधानमन्त्री मोदीको प्रभाव विस्तार हुँदै राज्यको अनुदारवादी नीतिका कारण लोकतान्त्रिक मान्यतामाथि प्रहार हुन सक्ने चिन्ता व्यक्त। चीनमा फेरि कोरोना संक्रमण फैलिँदै क्लिनिकहरूमा जाँच गर्ने बिरामीको संख्या बढ्दो र मोरक्को विश्वकपको सेमी फाइनल पुगेपछि फुटबल जगत तरंगित, फाइनलमा पुग्न अर्को स्तब्धपूर्ण नतिजाको पर्खाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। केही राजनैतिक समूहमा आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर कारागारमा रहेका कैदी बन्दीको मुद्दा फिर्ताका लागि सरकारले अध्यादेश ल्याएपछि चौतर्फी विरोध शुरू भएको छ। सत्ता समीकरणको गृह कार्य भइरहेका बेला सरकारले ल्याएको अध्यादेशलाई लिएर सत्तारूढ़ नेपाली कांग्रेसबाटै विरोध भएको छ। त्यस्तै प्रतिपक्षी दलले समेत अध्यादेशको आलोचना गरेका छन्। सरकारले भने हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याएको प्रष्टीकरण दिएको छ। एक रिपोर्ट। गठबन्धन सरकारले विभिन्न राजनीतिक समूहमा आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर कारागारमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि कानून आधार बनाउन अध्यादेश ल्याएको हो। भावी सत्ता समीकरणका लागि साना दलहरूको समर्थनको खोजी भइरहेका बेला ल्याइएको अध्यादेशलाई लिएर सत्तारूढ़ दलभित्रै असन्तुष्टि देखिएका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल अध्यादेशबाट सरकार चलाउने विषय संविधान विरुद्ध हुने भन्दै त्यसले कांग्रेसलाई क्षति पुग्ने बताए। सकेसम्म अध्यादेशबाट शासन चलाउनु हुन्न भन्ने हाम्रो सिद्धान्तमा म अडिल छु। अहिले धेरै कुरा म भन्दिनँ। काठमाडौँको मिटिङमा यो अध्यादेश नल्याउनु भने हो। यसले अप्ठ्यारो चाहिँ अलिकति हामीलाई महसुस भइरहेको छ। सरकारले ल्याएको अध्यादेश कानूनी, राजनीतिक र नैतिक हिसाबले गलत रहेको, असंवैधानिक भएको भन्दै विरोध भइरहेका बेला कांग्रेसका संस्थापन पक्षले भने त्यसको बचाउ गरेको छ। कांग्रेस सहमहामन्त्री फर्मुला मन्सुर कसुर लागेका पार्टीलाई जनताले म्यान्डेट दिइसकेको अवस्थामा सरकारको निर्णय गलत नभएको बताए। उनले भने रेशम चौधरीजीको पार्टीलाई अहिले जनताले अनुमोदन गर्यो, त्यस्तै सीके राउतको पार्टीलाई पनि जनताले अनुमोदन गरेको छ। विप्लवजीको पार्टीका कार्यकर्ताहरू जुन राजनीतिक कारणले जेल भएछन्, सरकारले ल्याइरहेको जुन यो अध्यादेश छ यो समस्या समाधानको र एउटा राजनीतिक रूपले जुन एउटा समस्या छ त्यसलाई समाधान गर्नको आवश्यक ठानेर अहिले तत्काल आवश्यकता भएकोले यसलाई ल्याएकोलाई मैले अन्यथा ठानेको छ। यसैबीच प्रतिपक्ष एमाले अध्यादेश ल्याउने सरकारको कदमप्रति आपत्ति जनाएको छ। सत्ता र शक्तिका आडमा गलत निर्णय भएको भन्दै एमालेको विमति हो। सो पार्टीका उपमहासचिव पृथ्वीसुब्बा गुरुङले भने सरकार बनाउनको लागि अध्यादेश ल्याउने कुरा, सरकार तोड्नको लागि अध्यादेश ल्याउने कुरा, पार्टी छोड्नको लागि अध्यादेश ल्याउने कुरा त विगतमा हाम्रो विरुद्धको देखाएकै हो। फेरि पनि यो गरिरहेको छौँ भने क्या अनि यो सैद्धान्तिक यो कुरा त गलत कुरा हो। गर्नु पर्यो 15% जे पनि गर्ने कुरा चाहिँ यो क्याबिनेटले तोडेन गलत पनि। अरू व्यक्तिलाई रेशम चौधरी लगायत अरू व्यक्तिहरूलाई चाहिँ लाग्ने मुद्दा सुझाव लिनु पर्ला, त्यो आफ्नो ठाउँमा होला। भोलि राजनीतिक समाज सम्बोधन गर्नुपर्ने होला। जनताले उनीहरूलाई म्यान्डेट दिइसक्यो, जनताले उनीहरूलाई उहाँको समर्थन गरिसक्यो भनौँ न, एक कल्पना मात्रै होइन। त्यसैले उनीहरूलाई पनि हामीले राजनीतिमा ल्याउनुपर्छ त्यो कुरा हो। तर त्यसको अर्थ चाहिँ त्यसलाई चाहिँ गलत काममा चाहिँ प्रयोग गर्न भएन। अध्यादेश ल्याएपछि राजनीतिक वृत्तमा मात्र नभई सामाजिक वृत्तमा पनि सरकारको कदमको व्यापक विरोध भएको छ। अदालतमा विचाराधीन मुद्दालाई फिर्ता लिन कानून संशोधन गर्न खोज्नु गलत भएको टिप्पणी भइरहेका छन्। राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमले भने नयाँ प्रतिनिधि सभा गठन हुने मुखैमा त्यो समयमै यो अध्यादेश ल्याउनु भनेको त यो व्यवस्थाकै अवमूल्यन गरेको हो। यो सम्पूर्ण प्रक्रियाकै अवमूल्यन गरेको। त्यो विधेयक ल्याएर अगाडि बढाउने उहाँहरूको त्यो त विधेयक पारित हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर के छ भने संसद गठन हुने मुखैमा उहाँहरूले यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ उहाँहरूको राजनीतिक आवश्यकता आफ्नो ठाउँमा होला। यो भनेको चाहिँ व्यवस्थाकै अवमूल्यन। अहिले नागरिक उन्मुक्ति जनमत पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता विभिन्न मुद्दामा कारागारमा छन्। सरकारमा सहभागी हुन गठबन्धनले गरेको आग्रहमा नागरिक उन्मुक्ति र जनमत पार्टीले आफ्ना नेता कार्यकर्ताको रिहाईलाई पहिलो शर्त बनाएका छन्। यही विषयलाई सम्बोधन गर्ने गरी सरकारले अध्यादेश ल्याएको देखिन्छ। तर काम चलाउ हैसियतमा रहेको सरकारले अध्यादेश ल्याएकोमा विरोध तीव्र भएको हो। सरकारी कदमलाई लिएर आलोचना भए पनि सरकारले भने अध्यादेशको बचाउ गरेको छ। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा
सिफारिस गरेका छौं र यो विगतका सरकार योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ। फौजदारी कार्यविधिलाई संशोधन गरेर मुद्दा फिर्ता लिने कानूनी आधार बनाउन खोज्दा सरकारको कदम आलोचनाको भागीदार भएको हो। सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाइसकेकाले अब राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयतर्फ चासो देखिएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। यसैबीच सरकारले फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्ने गरी अध्यादेश ल्याएको प्रति राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छूट दिने गरी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णयको विवरण माग गर्दै आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 3 दिनभित्र निर्णय उपलब्ध गराउन माग गरिएको छ। सरकारले अध्यादेशबारे लेखेको पत्रको जवाब पठाएपछि थप निर्णय गर्ने आयोगको तयारी छ। प्रहरीको तथ्याङ्क हेर्दा नेपालमा सवारी दुर्घटना र त्यसबाट भएका मानवीय क्षति विकराल समस्या बन्दै गएको छ। पछिल्ला 3 वर्षमा भएका 1 लाख बढ़ी सवारी दुर्घटनाबाट 8,000 बढ़ीले ज्यान गुमाएका छन्। दुर्घटनाको क्रम बढ़नुमा सवारी चालकको लापरवाही, सवारी साधनको खराबी र सड़कको दुरावस्था मुख्य कारण मानिएको छ। दुर्घटना कम गर्न विज्ञहरूले सड़क सुरक्षामा प्रभावकारी कदम चाल्न सुझाव दिएका छन्। एक रिपोर्ट। आर्थिक वर्ष 2076-77 मा ट्रक, टिप्पर, डोजर, बस, मोटरसाइकल लगायत 25,788 सवारी दुर्घटना भएका छन्। सो दुर्घटनामा परि 2,251 जनाको मृत्यु भएको छ। यस्तै वर्ष 2077-78 मा 33,135 सवारी दुर्घटनाबाट 2,500 को मृत्यु भएको छ। आर्थिक वर्ष 2078-79 मा 39,379 सवारी दुर्घटना हुँदा 2,883 जनाले ज्यान गुमाएका छन्। चालू आर्थिक वर्षको 4 महिनामा 12,298 सवारी दुर्घटना हुँदा 789 जनाको निधन भएको छ। यी तथ्याङ्कले नेपालमा सवारी दुर्घटना र त्यसबाट हुने मानवीय क्षति विकराल बन्दै गएको देखाउँछ। सवारी दुर्घटना बढ्नु बारे यातायात विज्ञ आशिष गजुरेल भन्छन्, एउटा चाहिँ हाम्रो सड़क पूर्वाधार चाहिँ सुरक्षित नभएको कारणले, अर्को चाहिँ सवारी साधन चाहिँ पूर्ण रूपमा कन्डिसन नभएको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। अर्को चाहिँ हामीले नियम कानून पालना नगर्दा पनि दुर्घटना भइरहेको छ। त्यस्तै सड़क प्रयोगकर्ताको लापरवाहीको कारणले पनि धेरै दुर्घटनाहरू भइरहेको छ। र त्यो बाहेक चाहिँ अब सड़क प्रयोगकर्ताको एउटा एटिट्युड, साइकोलोजीले गर्दाखेरि पनि सड़क दुर्घटना भइरहेको छ। देशभर 3 वर्ष यता 1,10,600 सवारी दुर्घटना भएका छन्। सो दुर्घटनामा परि 8,423 जनाको मृत्यु भएको छ। सवारी दुर्घटना हुनुमा चालकको लापरवाही, सड़कको दुरवस्था र सवारी साधनको खराब अवस्था लगायत मुख्य कारण रहेको नेपाल प्रहरीको भनाइ छ। प्रहरी प्रवक्ता टेक प्रसाद राई सवारी दुर्घटना न्यूनीकरणका लागि आफूहरूले गरेको पहल मात्र पर्याप्त नभएको बताउँछन्। दुर्घटना कम गर्नका लागि ट्राफिक नियमलाई विद्यालय शिक्षादेखि नै समेट्नु पर्ने राईले बताए। कुल लेभलबाट चाहिँ त्यसलाई समावेश गर्दै जानुपर्छ। यसले गर्ने तपाईँको 80% कम हुन्छ। अनि यो त प्रहरीले मात्रै बनाएर भनेर हुँदैन के यो। यसमा अनि त्यसपछि अर्को कोअर्डिनेटेड बडी छ। प्रहरीले ट्राफिक नियम हेर्ने, रोड बनाउने सड़क विभागले, लाइसेन्स बाँड्ने यातायात व्यवस्था विभागले। अब हेर्नुहोस् है, त्यहाँ यातायात व्यवस्था विभागले लाइसेन्सहरू बाँड्दाखेरि त्यो ड्राइभरलाई त्यो सम्बन्धी ज्ञान छ कि छैन लगायतका चाहिँ सबै इन्टिग्रेटेड बडीहरू एक भएर जानुपर्छ। सड़क सुरक्षा र व्यवस्थापनका लागि थुप्रै जिम्मेवार निकाय छन्। तिनै निकायको काम, कर्तव्य र अधिकार बाँडिएर समन्वय हुन नसकेपछि सड़क दुर्घटना कम हुन नसकेको विज्ञहरूको भनाइ छ। विज्ञ गजुरेलका अनुसार मुलुकभर 1 लाख किलोमिटर सड़क सञ्जाल छ। यी मध्ये 1/3 मात्रै सड़क सुरक्षाको मापदण्ड पूरा गरी बनाइएको छ। सड़क निर्माणमा उचित ध्यान दिएर दुर्घटनालाई न्यूनीकरण गर्न सकिने सुझाव गजुरेलको छ। मेन अब सड़क विभागले स्तरीय सड़क बनाउनु पर्यो। भइरहेको सड़कको सड़क अडिट गरेर चाहिँ कहाँ समस्या छ त्यसलाई चाहिँ इम्प्रुभ गर्दै जानु पर्यो। त्यस्तै अब अर्को पक्ष भनेको यातायात व्यवस्था विभाग हो। यातायात व्यवस्था
व्यवस्था विभागले सवारी साधन कन्डिसनमा छ कि छैन त्यो चाहिँ चेक जाँच गर्ने, त्यो एउटा लागू गर्नु पर्यो। त्यस्तै अब लाइसेन्सको प्रक्रियामा पनि पोख्तलाई मात्र लाइसेन्स दिन पर्यो। ठूला सवारी दुर्घटनाबाट बढी मानवीय क्षति भएपछि गठन गरिएका छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन नहुँदा वास्तविक समस्या ओझेलमा पर्दै गएको हो। त्यसैले सवारी दुर्घटना रोक्न खास कुनै निकाय मात्र नभई यातायात व्यवसायी, चालक र सवारी प्रयोगकर्ता लगायत सबै पक्ष सचेत हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। यसैबीच जाजरकोटको छेडाघाट नगरपालिका स्थित लेवा गाउँ भीर बाटीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। दैलेखबाट जन्ती बोकेर गएको बस भीरबाट खस्दा सो संख्यामा मृत्यु भएको छेडाघाट नगरपालिकाका वरिष्ठ अयव दीपकराज गिरीले जानकारी दिनुभयो। जीपमा 12 जना यात्रु सवार थिए। दुर्घटना साँझ करिब 5 बजे भएको अयव गिरीको भनाइ छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमाले प्रदेशसभा निर्वाचनको समानुपातिक प्रणालीबाट निर्वाचित हुने सांसदको सूची सच्याउन निर्वाचन आयोगले गरेको आग्रहलाई अस्वीकार गरेको छ। प्रदेशसभातर्फका समानुपातिक सांसदको नामावलीमा त्रुटि देखिएपछि आयोगले हिजो नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा र नागरिक उन्मुक्ति पार्टीलाई त्रुटि सच्याउन पत्र पठाएको थियो। अन्य दलले संशोधित सूची बुझाए पनि एमाले नसच्याई बुझाएको आयोग स्रोतले जनाएको छ। दलहरूले प्रदेशसभातर्फ पठाएको सांसद को सूचीमा क्लस्टर नमिलेको, क्रम संख्या अनुसार नाम सिफारिश नभएको, अल्पसंख्यक पठाउनुपर्ने स्थानमा अन्यलाई सिफारिश गरेको लगायत त्रुटि भेटिएका थिए। समानुपातिक सांसद सिफारिशमा भएका त्रुटि सच्याएको विवरण प्राप्त नभएसम्म समानुपातिकमा निर्वाचित भएको घोषणा नगरिने आयोगका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले गत 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा करिब 5 लाख मत बदर भएको जनाएको छ। निर्वाचन आयोगका उपसचिव कमल भट्टराईले मंसिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा कुल खसेको मत करिब 1,10,46,000 मध्ये 5.6% अर्थात 5,58,000 मत बदर भएको बताउनु भएको हो। त्यस्तै प्रदेशसभाको समानुपातिक तर्फको मत सबैभन्दा बढ़ी 6.55% बदर भएको भट्टराईले बताउनुभयो। त्यस्तै सबैभन्दा कम मत बदर प्रदेशसभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 4.7% भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै सबैभन्दा बढ़ी सुदूरपश्चिम प्रदेशमा 5.70% मत बदर भएको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 4.16% मत बदर भएको छ। गत चुनावमा कुल मतदाता 1,79,88,570 मध्ये 61.41% मतदान भएको थियो। उपसचिव भट्टराईका अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फ 5.09% मत बदर भएको छ। त्यस्तै प्रदेशसभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 4.07% मत बदर भएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। भारतको गुजरातमा सत्तारूढ़ भारतीय जनता पार्टी विधानसभा चुनावमा ठूलो सफलता हात पारेको छ। सन् 1995 देखि 27 वर्षसम्म लगातार भाजपाले गुजरातमा आफ्नो पकड़ राख्न सफल भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रदेशमा सत्तारूढ़ पार्टीको दबदबा तोड्न अन्य दल विफल भएका छन्। 2 वर्षपछि हुने आम निर्वाचनका लागि विधानसभा निर्वाचनको महत्वपूर्ण अर्थ रहने भएकाले भाजपाको सफलतालाई लिएर विभिन्न कोणबाट व्याख्या भइरहेका छन्। खास गरी पछिल्लो समय अल्पसंख्यक समुदायमा भारतीय सरकारले लिएको अनुदारवादी नीतिका कारण उसको लोकतान्त्रिक छविमाथि प्रश्न उठ्न थालेको छ। सन् 2017 को विधानसभा निर्वाचनमा भारतीय जनता पार्टीले गुजरातमा 79 सीट जितेको थियो। यसपटक भने 156 सीट भाजपाले जितेको छ। 182 सीट रहेको गुजरातको विधानसभामा भाजपाले आफ्नो प्रभाव झनै बढ़ाएको छ। गुजरातमा विपक्षी कांग्रेस र आम आदमी पार्टी बीच भोट बाँडिएकाले त्यसको लाभ सत्तारूढ़ भाजपालाई पुगेको विश्लेषण भइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तित्व र आकर्षणका आधारमा मतदाताले पुनः भाजपालाई नै रोजेको विश्लेषक पी खरेलको भनाइ छ। भारतका अन्य राज्यका तुलनामा गुजरातले केन्द्र सरकारको तर्फबाट पाएको प्राथमिकताको आधारमा मतदाताले भाजपालाई नै रोजेको हुन सक्ने खरेलले बताए। सत्तारूढ़
दल प्राय 2 चोटि 3 चोटि जितेपछि जित्दैन आजकल। तर उसले जित्नुको मतलब सेवा पुर्यायो, जनता ढुक्क भए यसले केही गर्यो भनेर। फेरि भारतमा चाहिँ अरू दलहरू लडचहरू छैन, गुजरातमा चाहिँ उनले सेवा पुर्याएकै हो भन्ने। र फेरि एउटा नौलो कुरो के हो भने 5औं पटक जित्दाखेरि त झन्डै 3/4 जति सिट आयो। यो त गजबको हो नि। सत्तामा धेरै पटक बसेपछि त आउँदैन नि। व्यापार गर्नेहरू त्यहाँ कल्चर पहिलेदेखि भयो। महात्मा गान्धी टिके हुन्, राम्रो अवस्थामा पनि बिगारे उदाहरण प्रशस्त छ, त्यहाँ चाहिँ बिग्रेन। भारतको पश्चिम बंगालमा भारतीय कम्युनिष्ट पार्टीले सन् 1977 देखि सन् 2011 सम्म 7 पटक विधानसभामा चुनाव जितेर रेकर्ड राखेको इतिहास आधुनिक भारतको एउटा कालखण्ड थियो। कंग्रेस आईको प्रभाव घट्दै गएको अवस्थामा भाजपाको आक्रामक चुनावी प्रचारले निर्वाचन नतिजालाई प्रभावित पारिरहेका छन्। मोदीको उदयपछि फेरिएको भारतीय राजनीतिमा दल विशेषको विरासतको प्रभाव भन्दा पनि सरकारले गरेको काम नै मुख्य मापक हुने विश्लेषक चन्द्र किशोरको भनाइ छ। एकै दलको लामो समय प्रभाव रहँदा लोकतन्त्रमा फरक विचारहरू ओझेलमा पर्ने र त्यसको असर अल्पसंख्यकमा पुग्न सक्ने विश्लेषण भारतको चुनावसँग जोडिएका छन्। अहिलेको चुनावी नतिजाको व्याख्या गर्दै विश्लेषक चन्द्र किशोर भन्छन्, एउटै पार्टी लामो समयसम्म हुँदाखेरि राज्यको जुन तन्त्र हो त्यो तन्त्रमा त्यो दल विशेषको प्रभाव हुन्छ, राज्यको तन्त्रको दलीयकरण हुन्छ। त्यसरी पश्चिम बंगालमा हेर्नुभयो भने वार्डसम्मको पनि कुरामा कम्युनिस्ट पार्टीको सिफारिस चाहिन्थ्यो। त्यो दलीयकरणले गर्दा जो कुनै दलमा आबद्ध छैनन् ती मान्छेहरू आफूलाई असुरक्षित महसुस गर्छन्। त्यसैले गुजरातमा त्यहाँ एउटै दल लामो समयसम्म हुँदाखेरि त्यसको सुन्दर पक्ष हो, विकासका कुराहरू गम्भीरता पाउँछन्। तर भुइँ तहमा त्यहाँ वैकल्पिक सोचाइहरू, भुइँ तहमा त्यहाँ न्यायका अवस्थाहरू कसरी भइराखेका छन् होइन, सामाजिक न्यायको अवस्था कस्तो छन् होइन, ती पक्षहरूका बारेमा हामी त्यति च्याउन सकेका छैन र अहिलेको मूलधारको भारतीय मिडियाले त्यसलाई आलोकित गरेका छैनन्। तटीय प्रदेश गुजरातको अहमदाबाद सुरत व्यापारिक केन्द्र मानिन्छन्, जसलाई प्रवर्धन गर्न प्रधानमन्त्री मोदी र भाजपाले निकै कसरत गरिरहेका छन्। गुजरात मात्रै नभएर भारतभरि नै भाजपाको बढ्दो प्रभाव प्रति विज्ञहरूले चिन्ता समेत व्यक्त गरेका छन्। भाजपाको नियन्त्रण बढ्दै जाँदा लोकतन्त्रको हिमायती भनिएको भारतमा अधिनायकवादको उदय हुन सक्ने टिप्पणी भएको छ। जर्मनी स्थित हाइडबर्ग विश्वविद्यालयका साउथ एसिया इन्स्टिच्यूटका प्राध्यापक राहुल मुखर्जीले भनेका छन्, हिन्दुत्वको एजेण्डाका कारण भाजपालाई टक्कर दिन सक्ने पार्टीको अभावले भारतलाई अधिनायकवाद उन्मुख बनाउन सक्छ। कान्तिपुरसँगको हालै एक अन्तर्वार्तामा चर्चित पत्रकार रविश कुमारले भारतीय संचार माध्यमकै कारण पनि मुलुकमा लोकतन्त्र मरिरहेको टिप्पणी गरेका छन्। अपोजिशन को जिस तरह से इस मीडिया ने किल किया है, खत्म किया है उसके स्पिरिट को, तभी लोगों को समझना चाहिए कि बात सिर्फ अपोजिशन की पार्टी का नहीं था। बात है कि डेमोक्रेसी में 2 साइड के बिना तो लोकतन्त्र होता नहीं ना, एक साइड का लोकतन्त्र नहीं होता। विपक्षीलाई जसरी संचार माध्यमले खत्म गरेको छन् त्यसको भित्री कुरा भनेको लोकतन्त्रमा फरक पक्ष र विचार आवश्यक छ। लोकतन्त्र एक पक्षीय हुनै सक्दैन, कम से कम 2 भन्दा बढी पक्ष हुनुपर्छ। स्वस्थ लोकतन्त्रका लागि बहुपक्षीय हुनुपर्छ, जसका कारण विचारमा प्रतिस्पर्धा हुन्छ, टकराव हुन्छ, काम हुनेछन्, जसले राजनीतिक दललाई मात्र नभई राज्य र सरकारलाई पनि जवाबदेही बनाउँछ। सिर्फ बात पॉलिटिकल पार्टी की नहीं, हमें इंस्टीट्यूशन को भी अकाउंटेबल बना के रखना था पत्रकारों को। आधुनिक विश्वमा विचारको राजनीति ध्रुवीकृत हुँदै जाँदा हरेक मुलुकमा प्रतिस्पर्धाको राजनीतिलाई समस्या पार्न सक्ने देखिएको छ। कुनै दल विशेषले लामो समयसम्म शासन गर्दा सरकारी संयन्त्रमा हुने दलीयकरणले लोकतान्त्रिक व्यवस्थामाथि खतरा बढ्दै जाने चिन्ता व्यक्त भएका छन्। भारतकै हकमा पनि धार्मिक र सामाजिक अल्पसंख्यकमाथि राज्यले अपनाइरहेको नीति र व्यवहारले लोकतन्त्रलाई जीवन्त बनाउन नसक्ने भन्दै आलोचना भइरहेका छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब संखुवा सभा डायरीको पालो। संखुवासभा डायरीबाट दिपेन्द्र साक्यको नमस्कार। संखुवासभामा 1 वर्षको अवधिमा 46 मानव अधिकार उल्लंघनका घटना भएका छन्। इन्सेकका अनुसार जिल्लामा 1 वर्षको अवधिमा 46 वटा मानव अधिकार तथा ज्यादतीका घटना भएका हुन्। 1 वर्षको अवधिमा सबैभन्दा धेरै महिला हिंसाका घटना भएको इन्सेकको प्रतिवेदनमा उल्लेख छ। संखुवासभामा अधिकांश स्थानीय तहले हालसम्म भू उपयोग क्षेत्र वर्गीकरणको काम नसक्दा कित्ताकाटको समस्या समाधान हुन सकेको छैन। सरकारले भू उपयोग क्षेत्र वर्गीकरण अन्तर्गत यही मंसिर 23 सम्म प्रत्येक पालिकाले आफ्नो क्षेत्रभित्र पर्ने सम्पूर्ण जग्गालाई गैर कृषि क्षेत्र र कृषि क्षेत्रमा वर्गीकरण गर्नुपर्ने निर्देशन दिएको थियो। 10 स्थानीय तह रहेको संखुवासभामा अधिकांश पालिकाले यो काम सम्पन्न गर्न सकेको छैन।
सड़क निर्माण गरेपछि आसपास निश्चित क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाइँदैन। तर संखुवासभाको खाँदबारीमा भने पूर्वाधार निर्माणका लागि खनिएका सड़कको लगत कट्टा नगर्दा जथाभावी घर बनाउने प्रवृत्ति बढेको छ। सड़क क्षेत्रलाई छाड्नुपर्ने जग्गाको लागत 25 वर्षदेखि नकाटिँदा धमाधम पक्की घर निर्माण हुन थाले पनि नियामक निकाय मौन छ। संखुवासभामा निर्माण गरिएका सड़कको लगत कट्टा नहुँदा स्थानीयले जथाभावी घर टहरा निर्माण गरिरहेका छन्। मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि साधारण शेयर बिक्री खुल्ला गरेको छ। कम्पनीले पहिलो चरणमा शुक्रबारदेखि प्रति किता 100 रुपियाँ अंकित दरमा 12,40,000 किता शेयर सार्वजनिक निष्कासन आईपीओ को निष्कासन तथा बिक्री खुल्ला गरेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई निष्कासन गर्ने शेयर मध्ये 60% अर्थात 6 लाख किता शेयर आयोजना अति प्रभावित क्षेत्र संखुवासभाको चैनपुर नगरपालिका 8 र 9, धर्मदेवी नगरपालिका 3, 4 र 5 तथा मादी नगरपालिका 4 र 6 वडाका बासिन्दाका लागि छुट्याएको छ। हवस् त संखुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साकी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले बाँकेको नेपालगंज तथा कोहलपुर क्षेत्रमा विद्युतको प्रसारण तथा वितरण पूर्वाधार सञ्जाल निर्माण गर्ने भएको छ। विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन पूर्वाधारहरूको सञ्जाल निर्माण गर्न लागि प्राधिकरणले जनाएको छ। सन् 2050 सम्म वृद्धि हुन सक्ने विद्युतको सम्भावित माग प्रक्षेपण गरी 400, 220 र 132 केबी क्षमतामा प्रसारणलाई निर्माण गरिने भएको हो। सो क्षेत्रमा बढ्दो उद्योग र शहरीकरणको कारण सन् 2050 भित्र 800 मेगावाट बिजुलीको माग हुने प्रक्षेपण गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा कोविड विरूद्धको प्रतिबन्ध हटाउन थालेपछि कोरोना संक्रमण बढ़न थालेको पाइएको छ। चीनका अस्पतालमा रहेको ज्वरो क्लिनिकहरूमा जाँचका लागि मानिसहरू लामबद्ध हुने क्रम बढ़ेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कोविड संक्रमण बढ़ेको भन्दै सरकारले अपनाएको कोविड विरूद्धको शून्य नीतिको सर्वत्र विरोध भएपछि हटाउन चीन सरकार बाध्य बनेको थियो। अझै पनि चीनमा विशेष गरी वृद्ध वृद्धालाई मास्क अनिवार्य गरिएको छ। अहिलेसम्म नियन्त्रणमा रहेको कोविड-19 ले फेरि अर्को लहर ल्याउन सक्ने भन्दै विशेषज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। बेजिङमा अघिल्लो साताको तुलनामा ज्वरो जचाउन जाने व्यक्तिहरूको संख्या 16 गुणाले बढ़ेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। खेलकुदका अन्य विधामा जस्तै फुटबलमा पनि जितको आफ्नै महत्व छ। ठूला प्रतियोगितामा जित्दा इतिहास निर्माण गर्न सकिन्छ अनि चर्चा विश्वव्यापी रूपमा हुने नै भयो। यही मेसोमा कतार विश्वकप फुटबलको सेमी फाइनल समीकरण पूरा भएसँगै अहिले एउटा टीमको चर्चा सबैभन्दा बढ़ी छ। त्यो टीम भनेको अफ्रिकन मुलुक मोरक्को हो। युरोपेली फुटबलको बलियो टोली पोर्चुगललाई हराएर अन्तिम चारमा पुगेपछि मोरक्कोले एउटा इतिहास बनाइसकेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कैदीबन्दीको मुद्दा फिर्ताका लागि सरकारले अध्यादेश ल्याएपछि व्यापक आलोचना। सत्तारूढ़ नेपाली कांग्रेसभित्रै असन्तुष्टि। हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याइएको सरकारको प्रष्टीकरण। नेपालमा सवारी दुर्घटनाबाट हुने मानवीय क्षति विकराल समस्या। पछिल्ला 3 वर्षमा 8,000 भन्दा बढ़ीको मृत्यु भएको प्रहरीको तथ्याङ्क। जाजरकोटको लेवा गाउँ भिरबाटीमा जन्ती बोकेको जीव दुर्घटना हुँदा 10 जनाको मृत्यु। विधानसभा निर्वाचनमा भाजपाको सफलतापछि भारतमा प्रधानमन्त्री मोदीको प्रभाव विस्तार हुँदै राज्यको अनुदारवादी नीतिका कारण लोकतान्त्रिक मान्यतामाथि प्रहार हुन सक्ने चिन्ता व्यक्त। चीनमा फेरि कोरोना संक्रमण फैलिँदै क्लिनिकहरूमा जाँच गर्ने बिरामीको संख्या बढ्दो र मोरक्को विश्वकपको सेमी फाइनल पुगेपछि फुटबल जगत तरंगित। फाइनलमा पुग्न अर्को स्तब्धपूर्ण नतिजाको पर्खाई। हाउस त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।